सर्किट दिएको छ यसमा सर्किट हेर्नु है दुईवटा जेनर डायर भएको केसमा केस है नेक्स्टमा दुईवटा जेनर डायर भएको केस छ नेक्स्टमा के छ सर्किट छ भिन यसमा चाहिँ केही पनि भनेको छैन केही नभने नि यो भनेको के हो 20 भोल्ट भनेको भिन भयो है 20 भोल्ट भनेको के हो 20 भोल्ट भनेको भिन त्यसपछि यो 100 ओम देखाइरहेछ नि 100 ओम है 100 ओम देखाइरहेछ यो 100 ओम भनेको के हो आरएस हो द्याट इज अर सोर्स रेजिस्टेन्स है यो 100 ओम भनेको सिरिज त्यसपछि यो 400 ओम देखाइरहेछ नि यो भनेको आउटपुट राइट साइडको भनेको के हो आउटपुट जेनर डायरको आकाशमा जहिले पनि के हुन्छ लोड हुन्छ त्यो भनेको आरएल यो चाहिँ आफैले लेख्नुपर्छ है यो 400 आरएल भयो है त्यसपछि यो 100 ओम आरएस भयो यो चाहिँ त्यसपछि जेनर डायर के छ VJ = 5 दुवै के छ एउटै है एउटा डिरेक्सनमा दुई चाहिँ के छ सेम है VJ 5 भोल्ट छ सेम डिरेक्सनमा छ भने यो यदि यो सिंगल मात्र भएको भए मैले चेक गरेँ एउटा चेकेँ एउटा चेक्दा के छ माथि VJ = 5 मात्र छ नि 5 मात्र हुँदाखेरि त्यो ब्रेकडाउन हुन कति चाहिन्छ सोर्स भोल्टेज 5 भोल्ट हुनु पर्थ्यो मिनिमम 5 है अहिले दुईवटा छ भने के हुन्छ यसको लागि 5 चाहिन्छ यसको लागि 5 चाहिन्छ भने चाहिँ हामीले यो दुईवटा जेनर डायरलाई रिप्लेस बाइ सिंगल जेनर है सिंगल जेनर डायरले रिप्लेस गर्ने यसमा के छ दुईटै सेम डिरेक्सनमा छ अब यसमा अर्को भनेको यो चाहिँ माथितिर फर्केको हुन सक्छ यो तलतिर फर्केको हुन सक्छ त्यो पनि हुन सक्छ है ख्याल गर्ने है यो जेनर डायर VJ = 5 भोल्ट भनेर माथितिर फर्केको अर्को VJ = 3 भोल्ट भनेर तलतिर फर्केको छ भने एउटा के छ यो जहिले पनि रिभर्स हुनुपर्छ माथितिर फर्केको कति छ 5 छ तलतिर फर्केको त्यसको अपोजिट छ अपोजिट भनेपछि त्यसको भ्यालु के हुन्छ एउटा +5 अर्को के छ -3 छ भने यसको VJ = रिप्लेस बाइ 2 भोल्टले रिप्लेस गर्ने है यदि यो 5 भोल्ट यो चाहिँ 3 भोल्ट छ भने यो 3 भोल्ट वाला डाउनवार्ड छ भने है 3 भोल्ट वाला डाउनवार्ड छ भने के हुन्छ 5 भोल्ट अपवार्ड छ 3 भोल्ट डाउनवार्ड छ भने 5 - 3 = 2 भोल्टले रिप्लेस गर्ने यहाँ 2 भोल्टले अहिले के छ दुवै सेम डिरेक्सनमा छ सेम डिरेक्सन मिन्स के हुन्छ यसलाई 5 चाहिन्छ यसलाई 5 चाहिन्छ भने 5 प्लेन यो फर दुईटै फरवर्ड हुनु के हुनुपर्छ दुईटै ब्रेकडाउन हुन रिभर्स बायसको लागि है दुईटै ब्रेकडाउन हुन कति चाहिन्छ 10 भोल्ट चाहिन्छ यो सर्किटलाई यो सर्किटमा कन्भर्ट गर्ने है भनेको अघिको फर्स्ट क्वेसन जसरी कन्भर्ट गर्ने त्यति गरिसकेपछि यसको एक्रसको यो जेनर डायर छ नि यो जेनर डायरको एक्रसको भोल्टेज कति हो निकाल्ने V भनेर हामी भन्छौँ है ओपन सर्किट भोल्टेज सर अनि त्यो 5 चाहिँ माथि तल चाहिँ 3 छ भने पछि डिरेक्सन कता हुन्छ कुन चाहिँ त्यो फर्स्टमा माथि 5 छ अनि तलतिर फर्के 3 छ अनि त्यसपछि अब त्यसको डिरेक्सन त माथि 5 तिर जाने भयो हैन म्याक्सिमम जुन छ नि म्याग्निट्युड त्योतिर हुन्छ है ओके हायर भ्यालु जुन छ नि त्यतितिर फर्किन्छ है हायर भ्यालुतिर फर्किन्छ है जुन चाहिँ म्याक्सिमम छ नि त्योसँग जान्छ है त्यसले डिरेक्सन जाने भयो जस्तै यो 5 छ यो 2 छ भने के हुन्छ म्याक्सिमम 5 छ 5 तिर जान्छ है माथि नै जान्छ है तर प्रायः जस्तो माथि जाने गरी बनाएको हुनुपर्छ यदि यो माथि प्लस तल माइनस छ भने किनकि यो रिभर्स बायस त हुनै पर्छ है रिभर्स बायस हुनुपर्छ क्वेसन सेट गर्दाखेरि यदि यो प्लस यो माइनस छ भने माथितिरको पोजिटिभ भ्यालु बढी हुन्छ माथितिरको भ्यालु बढी हुन्छ तलतिरको भ्यालु चाहिँ कम नै बनाउँछ है तर पनि रिभर्स बायस नै हुँदैन ब्रेकडाउन हुँदैन ब्रेकडाउन नभएपछि यसले एज अ रेगुलेटरको रूपमा काम गर्दैन है रेगुलर भनेपछि यो क्वेसन नै मिस्टेक हुन्छ त्यही भएर म्याक्सिमम प्रायः जस्तो केसमा रिभर्स बायस जुन डिरेक्सनमा रिभर्स बायस हुन्छ त्यही डिरेक्सनमा के हुन्छ म्याक्सिमम भ्यालु हुन्छ अपोजिट दिए पनि एउटा म्याक्सिमम अर्को चाहिँ मिनिमम तर त्यसको हामीले ओभरअल भ्यालु हेर्छौँ भनेको त्यसको एउटा डिरेक्सनमा छ भने सम अपोजिट डिरेक्सनमा छ भने डिफरेन्समा पनि हायर भ्यालु जुन छ त्यही डिरेक्सनमा हुन्छ है अब यसमा के छ सेम नै छ यसमा चाहिँ सेम मात्र गरेको छ सो सेम छ भने एड हुन्छ 5 + 5 कति भयो 10 भयो त्यति गरेपछि यसको एक्रसको भोल्टेज निकाल्ने है यसमा जेनरल भोल्टेज कति हुन्छ त्यो निकाल्छौँ जेनरल भोल्टेज निकाल्ने है जेनरल भोल्टेज यसको एक्रसको भोल्टेज चाहिँ ओपन सर्किट भोल्टेज यसलाई ओपन सर्किट गर्ने ओपन सर्किट गर्दाखेरि के हुन्छ यो फिगर बन्यो है सकेसम्म स्टेप वाइज नै गर्नु है एक्जाममा अब भ्याउँदैन भने एकैचोटि गरेर पनि हुन्छ तर सकेसम्म स्टेप वाइज गऱ्यो भने मिस्टेक चाहिँ हुन्छ यसको एक्रसको ओपन सर्किट गर्दाखेरिको एक्रसको भोल्टेज V भनेर एज्युम गर्नु है हामी V भनेर एज्युम गऱ्यौँ भनेपछि अघिको जस्तै अब के हुन्छ V भनेको के हो RL को एक्रसमा ड्रप हुने भोल्टेज है RL को एक्रसमा ड्रप हुने भोल्टेज भनेको V अब यो के छ यहाँ भोल्टेज सोर्स छ V छ त्यसपछि RS र RL मात्र छ यो सब के छ यसो हेर्दाखेरि लुपमा छ सिरिजमा छ भनेको भोल्टेज डिभिजन रुल अनुसार RL मा ड्रप हुने भोल्टेज भनेको के हो RL divided by RL plus RS है RL मा ड्रप हुने भोल्टेज भनेको RL divided by sum of resistance so V equals to RL divided by RL plus RS into यो इनपुट भोल्टेज 20 गर्यो है यो गर्दाखेरि कति आयो 16 भोल्ट आयो यसको जेनरल भोल्टेज कति छ 10 भोल्ट छ
16 चाहिँ के छ 10 भन्दा बढी छ दैट मीन्स के हो सिन्स B इज ग्रेटर देन PZ सो जिनोडायोड इज इन अन स्टेट है अन स्टेट कै छ है यहाँ B कति छ 16 आयो यसको कति छ 10 भोल्ट छ 16 is greater than 10 so जिनोडायोड इज इन अन स्टेट भनेको यो के छ जिनोडायोड इज इन ब्रेकडाउन स्टेट भनेको है ब्रेकडाउन भएको भनेको है यो मिन्स अब ब्रेकडाउन भएको छ भने के भनेको थिएँ मैले यो जिनोडायोड इज रिप्लेस बाइ यसको जिनर भोल्टेज कति छ 10 भोल्ट छ सो यसले जिनर भोल्टेजले रिप्लेस गर्ने है जिनर भोल्टेजले रिप्लेस गर्ने यहाँ अघिको जस्तै सेम सर्किट छ जस्ट यो जिनोडायोडको सट्टा यो ठाउँमा है यो ठाउँमा हामी के गर्छ यो ठाउँमा के थियो क्वेशनमा जिनोडायोड थियो अब यसमा जिनोडायोडलाई रिप्लेस बाइ भोल्टेज सोर्स 10 भोल्टले रिप्लेस गर्ने है 10 भोल्ट भोल्टेज सोर्स रिप्लेस गर्ने त्यति गरिसकेपछि अब VL भनेको के हो यसको RL को आकाशमा ड्रप हुने भोल्टेज भनेको के हो यहाँ जिनर भोल्टेज जति छ त्यही नै हुन्छ भोल्टेज सोर्स यो कति छ 10 भोल्ट छ सो VL इक्वल्स टु VZ जहिले पनि त्यही नै हुन्छ है अन कन्डिसनमा अफ कन्डिसनमा भने अघि जस्तै V कति आयो त्यही हुन्छ अन कन्डिसनमा जहिले पनि VL भनेको के हुन्छ यो VZ सँग इक्वल हुन्छ VL इक्वल्स टु VZ इक्वल्स टु 10 भोल्ट है अघि 5 र 5 जोडा छ नि यहाँ 5 5 जोडा छ सो VL इक्वल्स टु VZ इक्वल्स टु 5 + 5 और सिम्पली 10 भोल्ट डाइरेक्ट 10 भोल्ट लेख्न पनि पाइयो अब त्यसपछि यसमा जिनरमा फ्लो हुने करेन्ट IZ है जिनर डायोडमा फ्लो हुने करेन्ट IZ निकाल्नको लागि के छ हामीसँग IL निकाल्न सकिन्छ IL भनेको यो VL छ RL छ IL निकाल्न सकिन्छ है VL यहाँ 10 भोल्ट आइसकेको छ RL 400 ओम छ है यहाँ ओम लेखेको छैन ओम है यहाँ RL 400 ओम छ भनेपछि के हुन्छ IL भनेको के हो VL बाइ RL है VL कति छ 10 भोल्ट छ RL 400 ओम छ है यसबाट आउँछ IL को भ्यालु आउँछ त्यसैगरी यहाँ हेर्नु है यो पोइन्टमा हेर्नु यो पोइन्टमा कति छ अहिले 20 भोल्ट छ यो पोइन्टमा 20 भोल्ट छ है यो पोइन्टमा 20 भोल्ट छ त्यसैगरी यो पोइन्टमा कति भोल्ट छ यो पोइन्टमा 10 भोल्ट यो VZ भनेको के हो यो पोइन्टको भोल्ट 10 भोल्ट छ यो पोइन्टमा 20 भोल्ट छ भने V1 20 V2 कति छ 10 20 - 10 भनेको 10 भोल्ट भनेको I भनेको के हुन्छ V/R V भनेको V1 - V2 डिभाइडेड बाइ R भनेको 20 - 10 डिभाइडेड बाइ 100 सो अब IZ इक्वल्स टु I - IL I भनेको कति छ 20 - 10 डिभाइडेड बाइ 100 त्यसपछि IL भनेको के हो VL डिभाइडेड बाइ RL VL कति छ 10 भोल्ट छ RL कति छ RL यो 4 कति हैन 400 हो है यो यहाँ चाहिँ कति लेखेको छु RL भनेको कति हो 400 ओम है 10 भोल्ट डिभाइडेड बाइ 400 ओम भनेको यहाँ चाहिँ ओममा छ है ओममा छ सो यसबाट भ्यालु जुन आउँछ यो एम्पियर 0.1 छ एउटा चाहिँ 0.075 एम्पियर आयो IZ है यसमा I भनेको सोर्स करेन्ट 0.1 एम्पियर छ त्यसैगरी IL भनेको कति देखियो 0.025 एम्पियर देखियो भनेको अल टुगेदर IZ भनेको कति छ जिनर करेन्ट भनेको 0.075 एम्पियर देखियो है भनेको VL पनि आयो त्यसपछि के आयो IZ पनि आयो है अब त्यसपछि यसमा के भनेको छ भोल्टेज अक्रस सिरिज रेजिस्टेन्स सिरिज रेजिस्टेन्स हो यो 100 ओमको 100 ओममा ड्रप हुने भोल्टेज भनेको कति हो यसमा फ्लो हुने करेन्ट के छ I छ अर्को भनेको करेन्ट के छ रेजिस्टेन्स के छ R छ भनेपछि I पनि छ R पनि छ I भनेको के हो कति आछ यसमा I भनेको 0.1 आछ है 0.1 आछ R भनेको RS भनेको कति छ 100 ओम सो भोल्टेज अक्रस सिरिज रेजिस्टेन्स भनेको कति छ VR इक्वल्स टु I इन्टु RR I को भ्यालु 0.1 एम्पियर छ RS को भ्यालु कति छ 100 ओम छ है सो 10 भोल्ट आउँछ हैन भने कि डाइरेक्ट पनि के गर्न सकिन्छ हेर्नु है डाइरेक्ट भोल्टेज ड्रप अक्रस सिरिज रेजिस्टेन्स RS इज गिवन बाइ यसको अक्रसमा ड्रप हुने भोल्टेज भनेको के हो यो VIN छ यो VZ छ भने VIN र VZ को डिफरेन्स नै हैन VIN कति छ 20 भोल्ट छ VZ कति छ 10 छ दैट इज 20 - 10 भोल्ट डाइरेक्ट पनि गर्न मिल्छ है डाइरेक्ट गरेर पनि यो हुन्छ त्यसैगरी अब यसको यहाँ जिनर डायोड छ नि जिनर डायोडको आकाशमा ड्रप हुने पोटेन्शियल कति हो भने अब यसमा VZ कति छ 55 10 भयो VZ IZ कति छ IZ भनेको 0.75 एम्पियर सो हाउ डिस्ट्रिब्युटेड एक्रोस जिनर डायोड भनेको PZ को छ IZ VZ IZ यो भ्यालु आएको छ 0.075 र VZ कति छ 10 भोल्ट छ सो त्यतिको मल्टिप्लाई गर्ने कति भोल्टेज हो अर कति पावर डिस्ट्रिब्युट भएको यसरी हामीले जिनर डायोड सर्किटमा यो लोड रेजिस्टेन्सको आक्रसमा ड्रप हुने पोटेन्शियल त्यसपछि जिनर डायोडमा फ्लो हुने करेन्ट जिनर डायोडको आक्रसमा ड्रप हुने पावर त्यसैगरी यो रेजिस्टेन्स है सिरिज रेजिस्टेन्समा कति पावर ड्रप भएको छ त्यो निकाल्न सक्छौं है फर्स्ट केसमा यो है फर्स्ट केसमा एउटा यो है